हेलो एभ्रिवान, हामी चाहिँ लोक सेवा आयोगको आइक्यू भर्बल रिजनिङवाला क्वेसन्सहरू हेरिरहेका थियौँ र सिरिज कम्प्लिसन सम्बन्धी केही प्रब्लम्सहरू पनि हेरिरहेका थियौँ है। र हाम्रो सिरिज कम्प्लिसनमा मिसिङ टर्म्सको केही प्रब्लम्सहरू, इम्पोर्टेन्ट प्रब्लम्सहरू मैले फेरि देखेँ, जुन चाहिँ फेरि एक्सप्लेन गरौँ जस्तो लाग्यो मलाई है, किनभने त्यो क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ। सो पहिलो के छ भने 04637962 छ। सो सिरिजलाई मैले लेखेँ 04637962 छ, ठिक छ। अब यहाँनिर के छ हेर्नुहोस् त, 0 देखि 4 इन्क्रिज, 4 देखि 6 इन्क्रिज, 6 देखि 3 के भइरहेछ, डिक्रिज भइरहेछ। फेरि इन्क्रिज भयो, फेरि इन्क्रिज भयो, फेरि डिक्रिज भयो, होइन? इन्क्रिज इन्क्रिज डिक्रिज, इन्क्रिज इन्क्रिज डिक्रिज, हो त्यसरी गइरहेछ सिरिज, होइन? इन्क्रिज इन्क्रिज डिक्रिज, इन्क्रिज इन्क्रिज डिक्रिज भइरहेछ। अब यो सिरिजलाई कसरी मिलाउन सकिन्छ होला त भन्ने क्वेसन्स आउन सक्छ। अलिकति अर्कै खालको सिरिज जस्तो पनि देखिन्छ यो, होइन? अब यसलाई चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ, मिलाउन सकिन्छ होला भन्दा, सपोज यहाँनिर हेर्नुहोस्, हामीले यो 0 र 4लाई, सरी 0 र 3 एउटा भयो, 3 र 6 अर्को हुन गयो, 0 3 6लाई एउटा सिरिज मानौँ, ठिक छ। 0 3 6लाई एउटा सिरिज मानौँ, त्यसपछि 4 र 7, ठिक छ, 4 र 7लाई अर्को मान्यौँ र 7 पछि यो अर्को टर्म आइदिने भयो, त्यसपछि 6 र 9 एउटा भयो, 9 र 12 अर्को सिरिज हुने भयो, होइन? अर्को कलरले गर्दा अझै मजाले देख्नुहुन्छ होला। 6 र 9 भयो, त्यसै गरी यहाँनिर अर्को भनेको 4 र 7, 7 र यसरी यहाँनिर आउने भयो। अब यहाँनिर हेर्नुहोस् त, 0 3 6 एउटा सिरिज भयो, होइन? यहाँनिर लेख्छु मैले, यतापट्टि लेख्छु है। सो 0 3 6 एउटा सिरिज भयो, त्यसपछि 4 अनि 7 अनि क्वेसन मार्क छ, र अर्को सिरिजमा के भनेको 6 9 र 12 भयो, होइन? यसरी गइरहेछ। मैले यसरी चाहिँ यसलाई चेन्ज गर्न सकेँ। कहाँ कहाँ गरेँ त भन्दा, फलक्रम फलक्रमको पोइन्टहरू लिएँ। अब 0 देखि 3, अब यहाँनिर इन्क्रिज भयो, यो पोइन्टदेखि डिक्रिज सुरु भयो, यसरी मैले सिरिजहरू चाहिँ मेन्टेन गरेँ है। अब यहाँनिर के छ त, सबै सिरिजमा +3 +3 भइरहेछ, हेर्नुहोस् त, यहाँनिर नि +3 भइरहेछ। इन्क्रिजिङ डिक्रिजिङ सिरिज भएपछि यहाँनिर दुई तिन तिनवटा सिरिज नै आएछ, भनेपछि यो नम्बर पनि यहाँनिर 4 + 3 7, 7 + 3 10 चाहिँ हाम्रो एन्सर हुनुपर्छ। यहाँनिर यसरी तिनवटा सिरिज चाहिँ मिलेर बनेको छ है, यो तिनवटा सिरिज मिलेर बनेको कारण हामीले त्यो एन्सर लेख्यौँ। अर्को क्वेसन हेरौँ अब, 2/3, 4/7, 2/3, 4/7 छ, यहाँनिर लेखौँ ल, 2/3, त्यसपछि 4/7, यहाँनिर क्वेसन मार्क छ, यतापट्टि 11/21, यहाँनिर 16/31 भनेर छ, होइन? अब यो प्रब्लममा हामीले के गर्न सक्छौँ होला त्यो हेरौँ। जस्तै हेर्नुहोस् त, यहाँनिर न्युमेरेटरमा +2 इन्क्रिज भइरहेछ, यहाँनिर +4 इन्क्रिज भयो। सुरुचोटि हेर्दा यस्तै देख्न सकिन्छ, न्युमेरेटरमा कति भइरहेछ त, हाम्रो +2 इन्क्रिज भयो, डिनोमिनेटरमा +4ले इन्क्रिज भयो। अब यहाँनिर मैले सपोज यो टर्ममा पनि, यहाँनिर पनि +2ले इन्क्रिज गरेँ तर +4ले इन्क्रिज गरेँ भने यहाँनिर कति आउनुपर्छ, 6/11 आउनुपर्छ, होइन? कति आउनुपर्छ त, 6/11 आउनुपर्छ। त्यसपछि यहाँनेरि हाम्रो के छ त, अथवा अझै एकचोटि चेक गरौँ है, त्यसलाई हेरौँ है। यहाँनेरि सपोज 11 र 21मा जाँदा यहाँनेरि +5 छ, यहाँनेरि +10ले इन्क्रिज भइरहेछ, होइन? माथि +5, तल +10। सो यहाँनेरि कसरी बढ्ने रहेछ, यो +2, यहाँनेरि +4, ठिक छ, +2 र +4 हुने भयो, त्यसपछि यहाँनिर त +5 आएको छ, सो त्यही भएर यहाँनिर +3 हुनु पर्यो, यहाँनिर +4 जे आउनु पर्यो, ठिक छ, त्यसरी बढ्नु पर्यो यहाँनिर।
र यहाँनेरि 10 आइपुग्नको लागि त यहाँनेरि प्लस 6 हुनु पर्यो, यहाँनेरि प्लस 8 हुनु पर्यो यो टर्महरूमा। कुरा बुझिराख्नु भएको छ के भयो? हेर्नुहोस् त, यहाँनेरि 10 छ, 4 देखि सुरु छ, र बिचमा मैले 6 र 8 थपिनँ भने त अरू केही नम्बर हाल्दा त यहाँ काफी हुँदैन 10सम्म पुर्याउनको लागि, होइन 6 8 10 आउनु पर्यो। माथि चाहिँ 2 3 4 5ले बढ्यो, मुनि चाहिँ 4 6 8 10। यस्तो खालको भने यहाँनेरि भ्यालु के आउँछ त, प्लस 3 गऱ्यो भने यहाँनेरि प्लस 7 आयो, 7 आयो, यतापट्टि 7 प्लस 6 गऱ्यो भने 13 आयो। अब यहाँनेरि प्लस पो जोड्यो भने पो 11 आउँछ, त 13 मा 8 जोड्यो भने 21 आउँछ। त्यसै गरी 11 मा प्लस 5 जोड्यो भने 16 आउँछ, 21 मा प्लस 10 जोड्यो भने 31 आउँछ नि। हो, यसरी सिरिज त मिलाउनु पर्यो जसरी भए पनि। हो, त्यो सिरिज मिलाउनको लागि चाहिँ यसरी एड गरियो, 4 6 8 10 भयो, यहाँनेरि 2 3 4 5 हुन गयो। ठिक छ, नेक्स्ट क्वेसन हेरौँ। 2/√5 छ, यहाँनेरि 3/√5 छ, तल 4/√5 छ, यहाँनेरि 5/25 छ, अर्को टर्म के हुन्छ? माथिको टर्ममा त +1 +1 +1 भइरहेछ, भने चाहिँ यहाँनेरि 6 अभियसली हुने भयो। सो 3 टा एन्सर हुने भयो, यो एन्सर हाम्रो हुने भएन, यति त थाहा भयो। यहाँनेरि हेर्नुहोस् त, अब यहाँनेरि 3/√5 होइन 5 रहेछ, यहाँनेरि रुट 5 छ, भने चाहिँ यहाँनेरि रुट 5 आयो। यहाँनेरि 5 आउनुको मतलब मैले √5 × √5 गर्न सक्छु, त्यो भनेको 5 हुन्छ। यहाँनेरि 5√5 आउनुको मतलब √5 √5 √5 3 चोटि मल्टिप्लाई भयो, एउटा रुट 5 एउटा 5 आयो, 5√5। यहाँनेरि 4 चोटि 5√5 मल्टिप्लाई भइरहेछ, भनेको 5^4 भयो। भनेपछि यहाँ त √5^5 हुने रहेछ, त्यो भनेको कति आउँछ? 25√5 आउँछ, भने चाहिँ हाम्रो एन्सर चाहिँ बी हुन जान्छ। ठिक छ, एकदमै सजिलो क्वेसन, यस्तो केही पनि गाह्रो छैन यहाँनेरि। अर्को क्वेसन छ, 2 12 36 80 र 150 भनेर हामीसँग अर्को क्वेसन छ। ठिक छ, अब यो क्वेसन्समा हामीले कसरी सल्भ गर्न सक्छौँ होला त भन्ने कुरा हो। सपोज मैले यतापट्टि लेखेँ, यहाँनेरि 2 छ, यहाँनेरि 12 छ, त्यसै गरी यहाँनेरि 36 छ, यहाँनेरि 80 छ, यहाँ 150 छ। ल, डिफ्रेन्स देखौँ। यहाँनेरि यहाँदेखि यहाँसम्मको डिफ्रेन्स भनेको कति आउँछ? यो डिफ्रेन्स भनेको हाम्रो 10 भयो, त्यसपछि यो डिफ्रेन्स भनेको 24 भयो, यहाँनेरिको डिफ्रेन्स भनेको 34 भयो, होइन 34 र 36, सरी 44 चाहिँ हुन्छ होला, यहाँनेरि 24 ल। ठिक छ, यो डिफ्रेन्स 44, यहाँको डिफ्रेन्स कति भयो त 70 भयो। अब यहाँनेरि यो नम्बरहरू धेरै छिटो इन्क्रिज भइरहेछ, होइन धेरै छिटो इन्क्रिज भइरहेछ, तर यहाँनेरि अझै रिलेसन केही भेटिएन। जस्तै 2 × 6 एउटा भयो होला, होइन 2 6 जा 12 यो हुन सक्ला, अनि 12 3 जा 36 यो हुन सक्ला, तर 36 र 80 त त्यसरी केही पनि मिलाउन सकिँदैन। भनेपछि एक्चुअली फेरि यसलाई सब्ट्र्याक्ट गरेर हेरौँ न यहाँनेरिकोलाई। यहाँनेरि कति आयो? 14 आयो। यहाँनेरि कति आयो? 20 आयो। यहाँनेरि कति आयो? 26 आउन गयो। ठिक छ, यति त कुरा मिल्यो। फेरि अब यहाँनेरि सब्ट्र्याक्ट गऱ्यौँ भने यहाँ 6 आयो, यहाँनेरि 6 आयो। भनेपछि यो त एउटा ट्राइङ्गुलर प्याटर्नमा रहेछ, यो सिरिज एउटा ट्राइङ्गुलर प्याटर्नमा रहेछ। कसरी आउने रहेछ त भन्दा, 14 + 6 20 गर्नु पर्यो, होइन 14 र 6 जोडिसकेपछि, 14 र 6 जोडिसकेपछि यो 20 आउने रहेछ, होइन 14 र 6 जोडिसकेपछि 20, अथवा यसरी बुझ्न सक्यो 14 र 6 20, अनि यो 20सँग 24 जोडिसकेपछि यो 44 आउने रहेछ। कुरा बुझिँदैछ? ट्राइङ्गुलर प्याटर्न हामीले सुरुमा कुरा गरेका थियौँ। ठिक छ, यहाँनेरि 10 + 14 गर्दाखेरि 24 आउँछ, अब 14 र 6 जोड्दाखेरि 20 आउँछ, 20 र 24 जोड्दाखेरि 44 आउँछ। त्यसै गरी यहाँनेरि 20 र 6 जोड्दा 26 आउँछ, 44 र 26 जोड्दा 70 आउँछ। यसको लागि मैले यहाँनेरि एउटा 6 लेखेँ भने 26 र 6 जोड्दा कति आउँछ त 32 आउँछ, होइन, र 70 र 32 जोड्दाखेरि यहाँको भ्यालुको लागि डिफ्रेन्स आउँछ। कति आउँछ डिफ्रेन्स? 102 हाम्रो डिफ्रेन्स आउँछ। ठिक छ, कुरा बुझ्नुभयो? ट्राइङ्गुलर प्याटर्न कसरी जाँदो रहेछ, यो र यहाँको नम्बर जोड्ने, होइन एकचोटि फेरि देखाइदिन्छु,
यसरी तपाईँले ट्राइङ्गुलर प्याटर्न त कसरी झिक्ने, सब्ट्र्याक गर्दै जानु पर्यो, सब्ट्र्याक गर्दै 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 त्यहाँनिर निकाल्न सकिन्छ है। सो यहाँनिर 14 र 6, 10 त छँदैछ, 14 र 6 जोडेर 20 आयो, 24 र 20 जोडेर अर्को भ्यालु बिच, 36 र अर्को नम्बर बिचको डिफरेन्स हामीले निकाल्यौँ। त्यसै गरी 20 र 6 जोडेर 26 आयो, र 44 र 26 जोडेर हामीले अर्को नम्बर बिच, 80 र अर्को नम्बर बिच कति डिफरेन्स हुनुपर्छ भनेर भेट्यौँ। अब 150 र अर्को बिच कति डिफरेन्स हुनुपर्छ भन्दा, 26 र यो जोडेर 32 आयो, 70 र यो जोडिसकेपछि नयाँ नम्बर बिचको डिफरेन्स आउनु पर्यो। सो नयाँ नम्बर अब यो त इन्क्रिजिङ प्याटर्नमा छ, 150 र 102 जोड्दाखेरि कति आउँछ हाम्रो, 252 आउँछ, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ 252। यो एउटा ट्राइङ्गुलर प्याटर्नको नम्बर भयो। त्यसै गरी यहाँनेरि अर्को नम्बर पनि छ हामीसँग, 2 छ 9 छ 28 छ, यहाँ क्वेसन मार्क दिएको छ, 126 217 344 छ, ठिक छ। यहाँनेरि अब हेर्नुहोस्, इधर बिचको डिफरेन्स, इधर बिचको डिफरेन्स कति छ त, यहाँ हाम्रो 7 को डिफरेन्स छ सुरुमा, त्यसपछि 19 को डिफरेन्स छ, यो डिफरेन्स हामीलाई थाहा भएन, यो डिफरेन्स पनि हामीलाई थाहा भएन। 217 र 126 भनेको 91 आउँछ, 344 भनेको 127 आयो। अब 7 र 9 जोड्दाखेरि कति आयो त, यहाँ सरी डिफरेन्स 12 आयो, यो र यसको डिफरेन्स थाहा भएन, यसको र यसको नि डिफरेन्स थाहा भएन, यहाँ र यहाँ पनि हामीलाई डिफरेन्स थाहा भएन, यो र यो गर्दाखेरि 36 आउने भयो, ठिक छ, 12 र 36 आउने भयो यहाँनेरि। अब यहाँनेरि 12 छ, यतापट्टि 36 आयो भने प्याटर्न हेर्नुहोस् त, 7 + 12 गर्दाखेरि कति आयो त, 19 आइपुग्यो, डिफरेन्स आइपुग्यो नि अर्को, होइन, 7 + 12 गर्दाखेरि कति आयो त डिफरेन्स, 19 आइपुग्यो, सरी 17 + 12 गर्दाखेरि कति आयो त, 19 आइपुग्यो। सर्टेन डिफरेन्स त आउनुपर्ने हुन्छ। सो यसो सोच्दाखेरि मिसिङ प्याटर्नको लागि नम्बर्सहरू भनेको चाहिँ के हुन जान्छ त हाम्रो भन्दा, हेर्नुहोस् त, यहाँनेरि मैले कति राखेँ, सपोज 16 भनेर राखेँ, सरी 18 भनेर राखेँ, होइन, यसले त राम्रो नदेखिने रहेछ, हामीले यो ब्लु कलरै युज गरौँ होला ल। यहाँनेरि कति आयो, 18 लेखेँ, यहाँनेरि 24 लेखेँ, यहाँनेरि 30 लेखेँ भने इधर बिचको डिफरेन्स कति हुन्छ, 6 6 6, अनि यहाँनेरि 6 आउन जान्छ, कुरा बुझियो, यहाँनेरि कति हुने रहेछ, 6 हुने रहेछ, 7 + 12। अब यहाँनेरि त हामीले काम कुरो लाउन सक्छौँ होला, 19 + 18 भनेपछि यो डिफरेन्स भनेको यहाँनेरि कति हुनुपर्छ त, 37 हुनुपर्छ, होइन, यो डिफरेन्स 37 हुनुपर्छ। त्यसै गरी यो नम्बरहरू त हामीले भेट्यौँ, क्वेसन मार्कको नम्बरहरू, होइन, यो क्वेसन नम्बरको मार्कको नम्बरहरू यसरी भेट्यौँ। अब कसरी यो नै भयो त, अरू नम्बर हुन सक्दैन भन्दा, ठिक छ, तपाईँको प्याटर्न अनुसार मिल्न सक्ने छ भने तपाईँले मिलाउन सक्नुहुन्छ। अब फ्र्याक्सनल नम्बरहरूको कुरा आइरहेको छ भने, 3 वटा नम्बर यहाँनिर हाल्नुपर्ने छ भने चाहिँ, सबैभन्दा राम्रो उपाय भनेको त 6 6 को डिफरेन्स गऱ्यौँ भने हाम्रो काम हुन्छ नि त, होइन, 6 6 को डिफरेन्स गऱ्यौँ भने हामीले सोचेको कुराहरू पुरा हुन्छ, एउटा सर्टेन प्याटर्नमा पनि आइपुग्यो, अन्तिममा आखेरि के हुनु छ त, यसको एउटा सबैको कन्सटेन्ट डिफरेन्स त हुनुपर्ने छ नि, हो त्यसरी गऱ्यो। अब त्यसै गरी 37 + 24 गऱ्यौँ भने यहाँनेर कति आउँछ त, 161 आउँछ, होइन, यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। अब चाहिने भ्यालु हामीले यो 28 + 37 भने कति आउँछ त, हाम्रो 65 आउन जान्छ, ठिक छ। सो हाम्रो एन्सर चाहिँ 65 भयो। 18 24 30 भनेको चाहिँ हामीले 12 र 36 हेऱ्यौँ, र यहाँनिर 3 नम्बर फिलअप गर्नु छ भने मैले 6 6 को डिफरेन्स लिएँ भने चाहिँ 12 र 36 पुग्नको लागि सजिलो हुने रहेछ भन्ने कुरा मैले यहाँबाट थाहा पाउन सकेँ, ठिक छ। यो एउटा क्वेसन भयो। त्यसै गरी अर्को बोनस क्वेसन पनि छ ट्राइङ्गुलर नम्बर सम्बन्धी नै, ट्राइङ्गुलर नम्बरमा प्रब्लम हुनसक्छ, त्यो भएर के छ, 3 छ 10 छ 29 छ 66 छ 127 छ। अब पहिलो नम्बरमा यसको अप्सन्स भनेको 164 छ, बीमा 187 छ, सीमा 216 छ, र डीमा 218 छ। यति भइसकेपछि
ल ट्रायंगुलर नम्बर मैले भनिसकेँ 3, 10, 29, 66, 127 अलिकति गाह्रो चाहिँ माथिकै थियो होला किनभने यहाँनिर हामीले केही अप्सन सोच्नु पर्यो। सो यो बिचवालाको प्रब्लम्सहरूमा तपाईँले कहीँनिर अप्ठ्यारो परिरहेछ बुझिराख्नु भएको छैन भने हामीले सोद्धा हुन्छ है यस्तो टाइप्सको केही प्रब्लमहरू आयो भने नभए यस्तरी हो है यस्तो बिचमा आयो भने चाहिँ यसरी मिसिङ टर्म भेट्न सकिन्छ। यो 12 र 36 छ हामीसँग होइन ठ्याक्कै जतिवटा डिफ्रेन्ससम्म लिन सकिन्छ भेट्ने। अब यहाँ बिचको त क्वेसन मार्कहरू भएको त हामीले भेट्न सकेनौँ। अब चाहिँ हामीले त्योभन्दा तल एउटा कमन डिफरेन्स बनाउन सकिने रहेछ भन्ने कुरा तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। यहाँनेरि हामीले भ्यालु भेट्नु पर्नेछ। सो यहाँनेरि अब 3 र 10 को डिफरेन्स भनेको कति छ त 7, 10 र 29 भनेपछि यहाँनेरि 19, 29 र 66 भने 37, 66 र 127 भने चाहिँ 61 आयो होइन। यस्तो खालको प्याटर्न आयो नम्बर बढिरहेछ तर तपाईँले केही पनि रेगुलर प्याटर्न देखिराख्नु भएको छैन। बढ्ने केही रेगुलर प्याटर्न देखिराख्नु भएको छ भने सोच्नु त ट्रायङ्गुलर नम्बर हुनसक्छ भनेर। अब 7 र 19 घटाउँदा 12 आउँछ यो भनेको 19 2 जा 38 भन्छ 18 आउँछ। यहाँनेरि 37 र 61 घटाउँदा 24 आउँछ। अब यहाँनेरि हेर्नुहोस् त 12 र 18 घटाउँदा 6, 24 र यो घटाउँदा 6 आउने भयो भनेपछि हाम्रो कसरी आयो त यहाँ हेरौँ। अब 12 प्लस 6 भनेको 18 आयो, 19 प्लस 18 भनेको 37 आयो, 18 प्लस 6 भनेको 24 आयो, 37 प्लस 24 भनेको 61 आयो। सो अब मैले यहाँनिर 6 राखेँ भने 24 प्लस 6 भनेको यहाँनिर 30 आउँछ। 61 र 30 जोड्यो भने 91 आउँछ। जुन चाहिँ त्यो नयाँ नम्बर जुन छ हाम्रो त्यो र यो नम्बर बिचको डिफरेन्स हुने भयो होइन। भनेपछि नम्बर इन्क्रिजिङ अर्डरमा छ। सो 127 प्लस 91 गरियो भने यहाँनेरि 8, यहाँनेरि 1, यहाँनेरि 2, 218 चाहिँ हाम्रो एन्सर हुन जान्छ। यहाँनेरि 218 आउँछ। यसरी हामीले ट्रायङ्गुलर नम्बर्सहरूको प्रब्लम पनि सल्भ गरेर हेऱ्यौँ ठिक छ। यसरी हामीले काम गर्न सकिन्छ यहाँनेरि। सो तपाईँलाई यस्तै गर्दाखेरि कुनै कुरामा प्रब्लम भयो गर्न सक्नु भएन भने हामीले सोध्नु होला। हामीले यहाँनिर धेरै मिसिङ टर्म्सको क्वेसन्सहरू हेऱ्यौँ। अब हामीले अर्को मा चाहिँ कुन चाहिँ रङ हो कसरी छुट्याउने भन्ने कुराहरू हेर्छौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।